ठुला सेठ साहुकारहरू पनि आए, घर गृहस्थीहरू पनि आए। श्री देवचन्द्रजी महाराजको उपदेश सुनाउनु भयो र जयराम भाइ कंसराले एउटा बितक लेख्नुभयो। सद्गुरुको जमानादेखि जीवनी उतारेर श्री प्राणनाथजीको जीवनी उतारेर करुणावती नाम गरेको बितक उहाँले लेख्नुभयो र त्यो प्रसिद्ध बितक हो। त्यसलाई तारतम सागर पनि भनिन्छ। कृष्ण कन्हैया लाल की। यस्ता जुन इतिहासकारहरूले इतिहास लेखेका छन् र हामी अहिले त्यस्ता इतिहासबाट परमात्माका लीलाहरूलाई जान्न पाएका छौँ, बुझ्न पाएका छौँ। लेख्नमा जो रुचि राख्दछ त्यस्ता लेख्नमा रुचि राख्नेहरू महान विभूति हुन्। महान विभूतिहरूले मात्र त्यस्ता पुस्तक ग्रन्थहरू लेखेका हुन्छन्। आज बितकहरू पनि धेरै लेख्नु भएको छ। त्यसमा करुणावती नाम गरेको बितक अति राम्रो बितक छ। बितक 14-15 बितक छन्। अन्तिममा लेख्नु भएको बितक गुरुजी मोहन प्रेचार्यजी महाराजले बितक विमर्श भनेर लेख्नु भएको छ। त्यो बितक अति राम्रो छ। म त्यो बितक पढ्छु, त्यही बितकबाट मलाई धेरै मन पर्छ। र आज हाम्रो तारतम जुन एउटा तारतम बाणी भनेर हाम्रा कृष्ण प्रसाद तिमसिनाज्यूले पनि अति राम्रो एउटा ग्रन्थ लेख्नु भएको रहेछ। मैले यो ग्रन्थ हेरेँ। मैले पहिल्यै यो ग्रन्थलाई हेरिसकेको थिएँ केही न केही त, तर अहिले पुरा भएर आएको रहेछ यो जुन तारतम बाणी भन्ने। यसमा चाहिँ 14 ग्रन्थको सार 18,000 श्लोकलाई उहाँले चाहिँ 8,000मा ल्याउनु भयो। 8,000लाई फेरि 4,000मा, 4,000लाई फेरि 1,600 चौपाईमा ढालेर चाहिँ मुख्य 1,600 चौपाई यहाँ राखेका छन्। हरेक शीर्षकमा चाहिँ उहाँले राख्नु भएको छ। यस्तो ग्रन्थ उहाँले ल्याउनु भएको छ र यो ग्रन्थ सायद उहाँले अहिले भन्नुहुन्छ। यस्ता महान विभूतिहरूले लेखेका ग्रन्थहरू यो हामीहरूलाई जीवनमा परमात्मालाई यादगार गर्ने, परमात्मालाई सम्झिने ग्रन्थहरू हुन्छन्। ती ग्रन्थहरूबाट हामीले परमात्मालाई सम्झेका हुन्छौँ। आज करुणावती नाम गरेको चाहिँ एउटा जुन बितक लेख्नुभयो, अब यसरी चर्चा भइरहेको थियो। 2 वर्ष लगभग पुरा हुन आँटेको थियो। श्रेयांसी बहुविघ्नानी, श्रेय कार्य जसले गर्छ त्यहाँ विघ्न, अनेक विघ्नहरू आउँछन् अनेक प्रकारका। यहाँ हरेक सम्प्रदायका मान्छेहरूलाई ईर्ष्या लाग्न थाल्यो। एउटा सम्प्रदाय अगाडि बढेर गएको देखेर अनि खण्डनी गर्न थाले। अहिले पनि यो त छ। निजानन्द सम्प्रदायमा कृष्ण प्रणामी धर्म जब अगाडि बढेर गइसकेपछि एउटा न एउटा चुगलीखोर कोही न कोही निस्किरहेको हुन्छ वर्षै पछि, अनि समाधान गर्न धेरै गाह्रो हुन्छ। यहाँ के भन्छन् भन्दा देवी देवताको निन्दा गर्छन् यिनीहरू कृष्ण प्रणामीले भन्छन्। तर कृष्ण प्रणामीले जति जानेर देवी देवताको भजन कसैले गरेको हुँदैन। कृष्ण प्रणामीले जानेर देवी देवतालाई मानेको हुन्छ भने अरूले नजानिकन मानेका हुन्छन्। कृष्ण प्रणामी निजानन्द सम्प्रदायमा देवी देवतालाई जानेर मानेको हुन्छ। देवी देवता को हुन् भन्दा श्री कृष्णका विभूति हुन्। देवी देवता को हुन् भन्दा परमात्मा भित्र भएका विभूति हुन्। यथा तरोर मूल निषेचनेन त्रिपेन्ति तस्कन्द भुजोपशाखा प्राण पहाराच्छ यथेन्द्रियाणाम तथैव सर्वान हणमच्छु तेज्य। श्रीमद् भागवतले भनेको छ रुखको जरामा पानी हाल्दा हाँगा बिगा पत्ता पत्तामा पुग्छ, तर रुखको माथि टुप्पामा पानी हाल्यो भने जरामा पुग्दैन। अरूले गरेको भक्ति रुखको टुप्पामा पानी हाले जस्तै हो, तर कृष्ण प्रणामीहरूले गरेको भक्ति रुखको फेदमा पानी हालेको हो। रुखको फेदमा पानी श्री कृष्णले भन्नुभएको छ ममै वांशो जीवलोके जीवभूत सनातन। मेरै अंश हुन् सबै जीवात्मा, सबै देवी देवता, ईश्वर अंश जीव अविनाशी। परमात्माकै अंश अंशांश आवेश अवतारहरू हुन्। अन्य अवतार देवी देवता हरेक मनुष्य। त्यसले गर्दा श्री कृष्णले भन्नुभएको छ अग्नि भनेको मेरो मुख हो, जसले मलाई भोजन गराउँछ भने अग्नि देवता तृप्त हुन्छन्। सम्पूर्ण देवी देवता मेरो शरीरमा छन्, मेरै विभूति हुन्, म भित्र छन्। मलाई भजन गरे भने देवी देवता खुसी हुन्छन्, तर मलाई भजन नगरिकन एउटा देवताको एक-एकवटा अलग अलग देवताको भजन गरे भने त्यो भक्ति विधिपूर्वक हुँदैन। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा श्री कृष्ण प्रणामी धर्म भनेको यो के हो भन्दा मूल हो, मूल भक्ति हो। आज देवी देवताको चाहिँ यहाँ खण्डनी गरिरहेका छन् भनेर चुगलखोरले दरबारमा गएर राजालाई गएर चाहिँ पोल लगायो। अब त्यो समयमा के भयो भन्दाखेरि अब चुगलखोर
चुगलखोरले चाहिँ आँखाले नदेखि अर्काको कुरा सुनेर अरू कुनै सम्प्रदायका कुनै पण्डितजीहरूले यस्तो खालको चुगली लगाए। अब हाम्रो व्यापार, अब हाम्रो बजार सुक्ने भयो। अब यतैतिर मान्छेहरू जान थाले, धेरै भिड लाग्न थाले भनेर यता दीप बन्दरमा चुगलखोर फिरङ्गीहरूसँग शिकायत गर्न गयो। फिरङ्गी भनेका अङ्ग्रेज शासन त्यति बेला पनि उनीहरूले दुःख दिइरहन्थे। फिरङ्गीहरूसँग जब त्यो चुगलखोरले गएर चाहिँ चुगली लगायो अनि हल्ला भयो, त्यहाँ श्री प्राणनाथजीको अगाडि कथा भइरहेको ठाउँमा आएर चाहिँ फिरङ्गीलाई यसरी चुगलीखोरले चुगली लगाएका छन्। कुन बेला के गर्छ फिरङ्गीले भन्ने कुरा थाहा भएपछि सारा सुन्दर साथीहरू भागेर कोही जङ्गलतिर जान थाले, कोही पहाडमा गएर लुक्न थाले। कथामा त एउटा जयराम कंसरा मात्रै डटेर कथा सुने, ऊ मात्रै, कोही पनि छैनन्। भोलिपल्टबाट त डरले हेर्नुहोस्, जबसम्म विश्वास हुँदैन तबसम्म डर लागिरहन्छ। परमात्माको विश्वास छ भने डर पनि हराएर जान्छ। उहाँको आग खाग बाग नाग न डराए, गुण अङ्ग इन्द्रिय से हो त रहित। एउटा वैकुण्ठ जाने आत्मा प्रहलाद आगोबाट डराएनन्, सर्पबाट डराएनन्, विषबाट डराएनन्। नडराएको कारणले विष पनि अमृत बनाऊ। अनि नदीमा फ्याँक्दा नदीमा कमलको फुलमा खसे, साँपको घरभित्र लगेर हुल्दा साँपले प्रणाम गरे वैकुण्ठको आत्मालाई। अनि हामी परमधामका आत्माहरू आज एउटा सानो फिरङ्गीसँग डराएर यसरी भाग्ने भनेर श्री प्राणनाथजीले घोचपेच गरेर खण्डनी गर्नुभयो सबैलाई। अनि केही दिनमा कोही चुगलीखोर पनि आएन, केही पनि भएन। त्यो समयमा एक्लै जयराम कंसरा मात्र कथा सुनिरहेका थिए। भरे सबैजना फाटफुट्ट गर्दै सबैजना आए, अति लज्जित भए। तिमीहरूलाई अझै पनि धर्मको विश्वास रहेछ, यदि धर्मको विश्वास थियो भने यसरी भाग्दैनथ्यो भनेर चाहिँ श्री प्राणनाथजीले भन्नुभयो। त्यही समयमा अब यता के भयो भन्दा सम्वत 1724 को साल चलिरहेको थियो। अस्ति तेजकुमारीलाई विवाह गरेर माइतमै धोराजीमै छोडेर आउनुभएको थियो श्री प्राणनाथजीले। अब 17-18 वर्षको उमेर भयो तेजकुमारीको। अनि तेजकुमारी मातालाई अब त्यही टिममा बोलाउनु भयो श्री प्राणनाथजीले कि तेजकुमारीले फुलबाईको रूपमा हुँदा सुन्दर साथको सेवा गर्ने बहुत इच्छा गर्नुभएको थियो। उहाँले श्री प्राणनाथजीलाई पत्र लेख्दाखेरि के पत्रमा के लेख्नु भएको थियो भन्दा, मैं वर मागो श्री धाम धनी जिसो, मैं वर मागो श्री धाम धनी जिसो, मैं वर मागो धाम, मैं वर मागो धाम, सेवा साथ शरण सतगुरु को, सेवा साथ शरण सतगुरु को, सुमिरन को निज नाम, सुमिरन को निज नाम। पत्रमा लेख्नु भएको थियो श्री प्राणनाथजीलाई। फुलबाई माताले धाम जानुभन्दा अगाडि म यति माग्दछु, हे स्वामीजी, म अर्को जन्ममा पनि आएर यो वरदान माग्दछु, सेवा गर्न पाऊँ साथ माने सुन्दर साथको, अनि सद्गुरुको सेवा गर्न पाऊँ, अनि निज नामको जाप गर्दै हजुरको साथको सेवा मलाई प्राप्त होस्, यति चाहन्छु। आज श्री प्राणनाथजीले यो कुराको स्मरण गर्दै तेजकुमारी मातालाई धोराजीबाट बोलाउनु भयो। सम्वत 1724 को साल थियो। तेजकुमारी माता आउनुभयो। उहाँ त सेवा गरेर आउनुभएको। श्री प्राणनाथजीले भन्नुभयो, म तिमीलाई धर्मपत्नीको रूपमा होइन, तिमीलाई सेविकाको रूपमा यहाँनिर यो जमातमा लिन्छु। तिमीले अरूको सेवा गर्नुपर्छ, तिमी मेरी धर्मपत्नी भएर होइनौ, तिमी सेविका भएर सेवा गर्नुपर्छ। हे तेजकुमारी भन्दा सेविका भएर तेजकुमारी माता के गर्न थाल्नुभयो भन्दा अब सुन्दर साथलाई भोजन बनाउने सेवा, सुन्दर साथका कपडा धोइदिने सेवा, घर बढार्ने सेवा। त्यति बेला पानी त्यहाँ अहिले जस्तो कल घर घरमा हुँदैन थियो, नदीमा जानु पर्थ्यो कपडा धुन। जो प्राणनाथजीको साथमा जमातहरू थिए, अशक्त बिमारीका कपडाहरू पोको पारेर तेजकुमारी माता धुनको लागि नदीमा लिएर जानुहुन्थ्यो। दुईटा साथी थिए तेजकुमारी माताको पासमा। ती दुईटी साथीहरू को थिए भन्दा राधा र रूपाबा।
रूपाबाई कृष्ण कन्हैया लाल की। बाईजी महारानीको साथमा राधा र रूपाबाई दुईटी कन्या थिए। उनीहरू पनि तेजकुमारीको साथमा रहेर सेवा गर्दथे। एक दिन के भयो भन्दा कपडा धुनको लागि नदीमा जानुभएको थियो। दीप बन्दरमै हुँदा नदीमा जाँदाखेरि फिरङ्गीहरूका लुटेराहरू आएर एउटा के गरे, ठुलो एउटा नाउ ल्याएर चाहिँ जबरजस्ती लुटेर बाईजी महारानीलाई पनि हातमा पक्रेर अनि राधा रूपा सहित अरू पनि सुन्दर साथलाई जबरजस्ती लुटेर लिएर गए। कृष्ण कन्हैया लाल की। अरबी डाकुहरूले लिएर गए तेजकुमारी मातालाई। भरे सुन्दर साथहरूको पासमा रुँदै रुँदै सुन्दर साथ आए। तेजकुमारी खोइ भन्दा तेजकुमारी माता अनि राधा रूपालाई फिरङ्गीहरूले लुटेर लगे। अब त्यो समयमा उनीहरूले राधा र रूपालाई पनि लिएर गए, मस्कततिर लिएर गए। यो समाचार श्री प्राणनाथजीले थाहा पाउनुभयो। अब उनीहरूले कसरी छोड्छन् त बाईजी महारानी र राधा रूपालाई भन्दा त्यो समयमा 70,000 अरबी धन 70,000 त्यति बेलाको धेरै धेरै महँगो रकम हो त्यो। 70,000 जबसम्म दिँदैनन् तबसम्म राधा रूपा र बाईजी महारानी अरू पनि धेरै साथीहरूलाई ती लुटेराहरूले लुटेर लगेका थिए। अब श्री प्राणनाथजीलाई अर्को धक्का भयो। महामती प्राणनाथजीले विचार गर्नुभयो यो पैसा म कहाँबाट ल्याउँ, किन भन्दा श्री प्राणनाथजीले त खाली हात सुन्दर साथसँग धर्म प्रचारमा हिँड्नु भएको छ। सम्पत्तिहरू कुनै पनि हातमा छैन। उहाँ केही पनि नलिकन खाली हात सुन्दर साथीहरू गएका छन्। 70,000 रकम कहाँबाट ल्याउँ? यदि मैले यी लुटेराहरूलाई यो पैसा दिएँ भने यिनीहरूलाई अझै के हुन्छ भन्दा भाउ बढ्छ, अझै लुट्न छोड्दैन यिनीहरूले। यिनीहरूलाई यो सम्पत्ति दिने होइन, यिनीहरूलाई त सम्झाएर धर्मको कुराहरू सम्झाएर लुटेराहरूलाई एक आपसमा ज्ञानको कुरा दिएर यो लुटपाटलाई नै बन्द गर्नु पर्दछ। आई बाईजी बंद में तब चले छुड़ावने तिन्न। श्री प्राणनाथ जी बाईजी महारानी को बन्धनबाट छुड़ाउनको लागि अब के गर्नुहुन्छ भन्दा परमात्माको हुकुम यही हो भनेर अब 2 वर्ष जम्मा दीप बन्दरमा त्यहाँ जयराम कंसरालाई दीपमा बसेर सम्झाउनुहुन्छ। धेरैलाई जागनी गर्नुभयो श्री प्राणनाथ जीले। अब श्री प्राणनाथ जी नबी पोरबन्दर आदि हुँदै हुँदै अरब जानुहुन्छ। अरब जानको लागि तयारी हुनुभयो। श्री प्राणनाथ जी नाउमा बस्नु भएको थियो, अनुकूल हावा लागेन। नलागेको कारणले महामती प्राणनाथ जीले के गर्नुभयो भन्दा त्यो यात्रालाई बिर्सेर कच्छको यात्रा गर्नुभयो। कच्छको यात्रा, कच्छ देशको यात्रा गर्नुभयो। त्यहाँ कपाइया नाम गरेको गाउँ, त्यस्तै प्रकारले पितृभूमि त्यहाँ पुग्नुभयो। हरिवंश ठाकुरसँग मिल्नुभयो र त्यहाँ जागनीको कार्य, अरू परिवारलाई पनि धेरै जागनीको कार्य बाँकी थियो र तारतम मन्त्र दिएर श्री प्राणनाथ जीले नौतनपुरी पठाउनु भयो सुन्दर साथीहरूलाई। त्यहाँबाट भुजनगर जानुभयो श्री प्राणनाथ जी। भुजनगर गएर गुरु हरिदास जीलाई के गर्नुभयो भन्दा गुरु हरिदास जीका छोरा वृन्दावन दास थिए, वृन्दावन दासलाई पनि अनि उहाँको परिवारलाई पनि तारतम मन्त्र दिनुभयो श्री प्राणनाथ जीले। र महामती प्राणनाथ जी को सेवा गरे। धेरै समय त्यहाँनेरि चर्चा भयो अनि खण्डनीका कुराहरू पनि गर्नुभयो श्री प्राणनाथ जी। अब श्री प्राणनाथ जीले पुरा वैराग्य भेष धारण गर्दै गर्दै सबैलाई वैराग्य बनाउँदै अनि वाणीका मिठा मिठा वचनहरूबाट सुन्दर साथहरूलाई जगाउँदै जगाउँदै श्री प्राणनाथ जी अब मस्कत आइपुग्नु भयो। मस्कत बन्दरमा अनुकूल परिस्थिति थियो। त्यो समयमा हावाको बहाव पनि चलिरहेको थियो र श्री प्राणनाथ जी अब त्यही अनुकूल देखेर जहाजमा बसेर श्री प्राणनाथ जी अगाडि बढ्नुहुन्छ। जहाज अगाडि बढ्छ। श्री प्राणनाथ जीले सोच्नुभयो अब ठट्टा नगरमा केही जागनीको कार्य गर्नु छ भनेर ठट्टा नगरमा पुग्नुभयो। सबैभन्दा पहिला महामती प्राणनाथ जी ठट्टा नगरको यात्रा गर्नुहुन्छ र ठट्टा नगरको यात्रा गर्दै गर्दै श्री प्राणनाथ जीले धेरै जागनी गर्नुहुन्छ र यहाँ अब कहूँ बीतक ठट्टे की याद करो मोमिन, जो दिखाइया खेल तुमको बीच जिमी नासुत सुबाना, बीच जिमी नासुत सुबाना। महामती प्राणनाथ जी धर्मको प्रचार गर्दै नित्य प्रति जुन यसरी नै श्री देवचन्द्र जी महाराज सद्गुरुको जुन जागनी लीलाको
यात्रालाई पूरा गर्नको लागि सद्गुरुको आज्ञालाई शिरोधार्य गरेर श्री प्राणनाथजी हरेक कार्यमा सद्गुरुलाई सम्झिँदै अगाडि बढ्नुहुन्छ। श्री प्राणनाथजी र महामती प्राणनाथले दीप बन्दरमा धर्म प्रचार कसरी गर्नुभयो, दीपका भिन्न भिन्न बन्दरगाहमा हुँदै हुँदै मस्कत आदि आदि जान प्रयास गर्दै हुनुहुन्थ्यो। त्यो समयमा तेजकुमारी बाई र सुन्दर साथलाई अरबी लुटेराहरूले चाहिँ मस्कत बन्दरमा लगेर बन्दरगाहमा लगेर लुटेराहरूले बन्धक बनाएका थिए। तर त्यहाँ जानलाई अनुकूल हावा चलिरहेको थिएन। अब अनुकूल वातावरण नभइन्जेल लाठी बन्दरमा श्री प्राणनाथजी लाठी बन्दरबाट ठट्टा नगर जानुभयो। अखण्ड भारतको स्थान सिन्धको हिस्सामा यो पर्दछ, तर आजकल पाकिस्तानमा, पहिला अखण्ड भारत सिन्ध देशमा पर्थ्यो, अहिले चाहिँ यो पाकिस्तानमा पर्दछ। श्री प्राणनाथजी त्यति बेला त्यहाँ स्थान जुन त्यो ठट्टा नगरमा अब धर्मको प्रचार गर्दै गर्दै अगाडि बढ्नुहुन्छ। महामती प्राणनाथजी 17 दिन तक लाठी बन्दरगाह जहाजमा बस्नुभयो। तर समुद्रमा यस्तो तुफान आयो कि त्यहाँ जहाजबाट उत्रिनु पर्यो। अनि फेरि ठट्टा नगरमै फर्केर नाथा जोशीको घरमा आउनुभयो। नाथा जोशीको घर नजिकै थियो, दोकान थियो। सद्गुरुका परम शिष्य हुनुहुन्थ्यो नाथा जोशी, र उहाँले बहुत स्वागत गर्नुभयो नाथा जोशीले। अनि श्री देवचन्द्रजीको शिष्यसँग मिलेर श्री प्राणनाथजी त्यही उहाँकै घरमा बस्नुहुन्छ ठट्टामै फेरि फर्केर आएर। र सुन्दर साथलाई जगाउने कार्यहरू भइरहेको छ। तारतम ज्ञान सबैलाई दिनुभएको छ। त्यहाँ एउटी ठकुरी बाई नाम गरेकी माता हुनुहुन्थ्यो। उहाँ ठकुरी बाई त्यहाँ मिल्नुभयो श्री प्राणनाथजीसँग। अनि धर्मकै कार्यहरू, धर्मकै विषयमा केही चर्चाहरू भइरहेको छ। परमात्माले मेहेर गर्नुभयो, परमात्माले कृपा गर्नुभयो, पुनः फेरि दोस्रो पटक ठट्टामा आउन पाइयो भनेर श्री प्राणनाथजीलाई सबै सुन्दर साथीहरू पुनः चर्चा सुन्नको लागि आनन्दित भइरहेका छन्। त्यही समयमा ठट्टा नगरमा एकजना चिन्तामणि नाम गरेका साधुसँग भेट हुन्छ। चिन्तामणि नाम गरेका साधु कबीर सम्प्रदायका हुनुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कबीर सम्प्रदायका धेरै चेला चेलीहरू हुनुहुन्छ। उहाँ चिन्तामणिका, उहाँ कबीर सम्प्रदायको हुनुहुन्छ। उहाँलाई भेट्नुभयो श्री प्राणनाथजीले चिन्तामणिलाई। सुने साधु चिन्तामणि रहे कबीर के धर्म, कहाँ कीजे दीदार को तिनका देखे चर्चा उनके कर्म। बहुत धेरै चेला चेली भएको कारणले बहुत अहंकारी थिए चिन्तामणि। जो विद्वान हुन्छन्, जसका धेरै चेला चपेटा हुन्छन्, एउटा विद्वत्तामा अहंकार पनि आइरहेको हुन्छ, जसमा तारतम्य ज्ञान छैन। त्यो अहंकारले गर्दाखेरि उनीहरूले त्यो सद्गुरुको तत्त्व, त्यो दिव्यधामको तत्त्वलाई बुझिरहेका हुँदैनन्। एकपल्टको कुरा हो, एकजना भट्टाचार्य नाम गरेका बहुत ठुला विद्वान काशीमा आउने कुरा भयो। काशीमा जब त्यहाँ बहुत ठुलो मन्दिर छ, शिवजीको मन्दिर, भोले बाबाको, काशी विश्वनाथ भगवानको मन्दिर छ। ती एकजना भट्टाचार्य विद्वान थिए। उनले 4 वेद कण्ठस्थ गरेका थिए, 17 पुराणलाई पनि उनले कण्ठस्थ गरेका थिए। उनले त यति धेरै विद्या आर्जन गरेका थिए। अनि काशीमा धेरै विद्वान बस्छन् भन्ने सारा हल्ला थियो। अब काशीमा पनि आउने भए ऊ। त्यति बेला काशीमा आएर शास्त्रार्थ गर्छु मैले सबैलाई जितेँ, अब काशीका विद्वानलाई जितेँ भने म सबैभन्दा ठुलो विद्वान हुन्छु भन्ने उनलाई ठुलो अहंकार थियो। त्यति बेला काशीका विद्वानहरूलाई डर लाग्यो। अनि उहाँहरूले कस्तो एकदम सबैलाई जितेको विद्वान आउँदैछन्, हामीहरूले हार्यौँ भने त काशीको बदनाम हुन्छ। काशी विश्वनाथ भगवानसँग सबै बिन्ती गर्न गए, हे भगवान हामीहरूलाई हाम्रो चाहिँ लाज राखिदिनुहोस् हे भगवान भनेर काशी विश्वनाथ भगवानसँग बिन्ती गरे। काशी विश्वनाथ भगवानको भित्रबाट एउटा आवाज आयो। कस्तो आवाज आयो भन्दा, तिमीहरू चिन्ता नगर, ती भट्टाचार्य विद्वान आउँदैछन् भने एकजना सन्त हुनुहुन्छ, सन्तको पासमा पठाऊ। ती सन्तको नाम के थियो त्यति बेला भन्दा कबीरदास थियो। कृष्ण कन्हैया लाल की। कबीरदास त्यो जमानामा थिए। कबीरदास धैलो मैलो कपडा लगाएर बस्थे, आफ्नो विद्वता देखाउँदैन थिए। कबीरले पढ्नु भएको थिएन। कबीरदासले कबीरदाससँग मुलाकात गराइदिनु। छक्क परे काशीका विद्वानहरू। कबीरले त पढ्नु नै भएको छैन कबीरदासले, ऊ त सन्त। त्यत्रो पढेको विद्वानसँग कसरी कबीरदासले शास्त्रार्थ गर्न सक्नुहुन्छ भने मेरो कुरा मान, यति कुरा जान।
भट्टाचार्य एउटा ठुलो गाडामा किताब बोकेर आए, धेरै धेरै ठेलीहरू ठुला ठुला शास्त्रका अहङ्कार लिएर आएर काशीका विद्वानहरूसँग भेटे। अब म शास्त्रार्थ गर्न आएको, तपाईहरू तयार हुनुहुन्छ? हजुरले शास्त्रार्थ गर्ने एकजना विद्वान हुनुहुन्छ, त्यहाँ जाउँ भनेर लिएर गए। लिएर जाँदा कबीरदास त एकदम सन्त हुनुहुन्छ, बसिरहनु भएको थियो कबीरदास। कबीरदासले प्रणाम गर्नुभयो ती विद्वानलाई, उनले पनि प्रणाम गरे। अब कहाँबाट कुरो खोतल्ने? उनले विचार गरे यी त कबीरदास हुन्, यिनी त पढेको पनि छैन, मसँग यिनले के शास्त्रार्थ गर्छन् होला, म के गरौँ भनेर अचम्मित भइरहेका थिए। त्यति बेला कबीरदासले भन्नुभयो, तिमीले पढेर बुझ्यौ कि बुझेर पढेका हे विद्वान भनेर यही शब्द, यति नै शब्द बोल्नुभयो। तिमीले पढेर बुझ्यौ कि बुझेर पढ्यौ? अब यसमा विचार गर्न थाले ती भट्टाचार्य, के भनेको होला यो? मैले यदि पढेको थिएँ भने त यस्ता सन्तसँग शास्त्रार्थ गर्न आउँदैन थियो होला। पढेर बुझेको थिएँ भने, यदि बुझेर पढेको थिएँ भने यस्ता सन्तसँग म शास्त्रार्थै गर्ने थिइनँ। त्यही बेला त्यहाँ एक आपसमा चर्चा हुन थाल्यो। चर्चा हुँदै थियो, आफ्नो आफ्नो कुरा सुनाइरहेका थिए। अनि त्यतिकै रात भयो, उज्यालो भयो। बिहान उठिसकेपछि नुहाउन भनेर ऊ नदीमा गए। काशीमा गङ्गा नदीमा नुहाउन जाँदा एउटा ठुलो रुखमा भूत प्रेतहरू बसेका रहेछन्। बिहान ब्रह्म मुहूर्त 4 बजी भर्खर झिसमिस उज्यालो पनि भएको थिएन, अँध्यारो थियो। एउटा ठुलो रुखमा प्रेत आत्माहरू माथि हाँगादेखि तलसम्म बसेका रहेछन्। अनि एउटा ठाउँ चाहिँ खाली रहेछ, त्यो रुखमा एउटा हाँगो खाली रहेछ। एउटा मरेको प्रेत आयो अनि त्यसले भने म यहाँ बस्न सक्छु, यो ठाउँ खाली रहेछ भन्दा अरू प्रेत आत्माले भने त्यहाँ तिमी बस्ने होइन, यो कसको स्थान हो त भन्दा संसारमा सबैभन्दा मै हुँ भन्ने एउटा विद्वान भट्टाचार्य अब मर्दैछन्। ऊ मरेर आउँदा ऊ प्रेत भएर आउँछन् अनि उनको लागि ठाउँ राखिदिएको। कृष्ण कन्हैया लाल की। स्नान गर्न गएका उनलाई त यति दुःख लागेछ अनि दौडेर गए कबीरदासको अगाडि र चरण पक्रे। हिजोसम्म चर्चामा उसको मन अझै खुलेको थिएन, म विद्वान होइन रहेछु भन्ने त लागेको थियो। तर आज जब प्रेत आत्माले त्यो कुरा बोलेपछि अहङ्कारीको लागि कहाँ स्थान हुन्छ भन्दा प्रेत आत्माको पासमा। जो पढेर अहङ्कार गर्छ भने त्यो मरेर प्रेत हुँदो रहेछ भन्ने कुरा भट्टाचार्यले थाहा पाए। आज कतिजनालाई उनले निच्चा देखाए, कतिजनालाई उनले चाहिँ होचो बनाए, कतिजनालाई शास्त्रार्थमा जिते भनेर अहङ्कार गरे। अनि सबैभन्दा शिर उच्चा गरेर हिँड्थे, कसैको प्रणाम पनि स्वीकार गर्दैनथे। मलाई ढोग्नुपर्छ, सबले मलाई ढोग्नुपर्छ, म स्वामी हुँ, म गुरु हुँ, म स्वामी, मलाई स्वामी भन्नुपर्छ भनेर चाहिँ यस्तो खालको जुन स्वामी पद राख्दथे। स्वामी त एकजना महामती प्राणनाथजी मात्र हुनुहुन्छ, एकजना परमात्मा मात्र हुनुहुन्छ जसले म स्वामी हुँ भनेर खिताब राख्छ भने ऊ पनि अहङ्कारी हो। स्वामी हाम्रो निजानन्द सम्प्रदायमा सद्गुरु स्वामी हुनुहुन्छ, श्री प्राणनाथजी स्वामीजी हुनुहुन्छ, जो अक्षरातीत पूर्ण ब्रह्म परमधामबाट ज्ञान लिएर आउनुभयो, साक्षात तारतमको अवतार हुनुहुन्छ। उहाँहरूलाई हामी स्वामी भनेर शिर झुकाउँछौँ। तर संसारमा जो अर्ध ज्ञान भएका मान्छेहरू म स्वामी हुँ, मलाई ढोग्नुपर्छ, प्रणाम गर्नुपर्छ, म स्वामी हुँ, पहिला उनीहरूले मलाई प्रणाम गर्नुपर्छ भन्ने गजक्क भएर जो बस्छ ऊ चाहिँ अन्तिममा उसको बास कहाँ हुन्छ? जति नै पढे पनि उसको चाहिँ बास प्रेत योनिमा हुँदो रहेछ। अनि त्यस दिनबाट उनले त्यो भट्टाचार्यको पदलाई त्यागेर ऊ साधु भए। साधु भएर परमात्माको भजन गर्न थाले, सन्त भए। त्यसले गर्दा सन्त र पण्डितमा धेरै अन्तर छ। र हामी यो पवित्र तीर्थस्थल गुरुजी जुगलदासजी महाराजको यो पवित्र तीर्थस्थल हो। उहाँ एउटा सन्त हुनुहुन्थ्यो, उहाँ परमहंस हुनुहुन्थ्यो। उहाँले आज यस्तो जुन तीर्थ बनाउनु भयो कि नेपालमा एउटा यति ठुलो एउटा खम्बाको रूपमा सेवा समिति भनेर चाहिँ उहाँले स्थापना गर्नुभयो। श्रीकृष्ण प्रणामी धर्ममा सेवा समिति भनेको एउटा ठुलो वृक्ष हो। त्यो ठुलो वृक्षको छायामा धेरै धेरै अरू हाँगा बिगाहरू हरेक रहिरहेका हुन्छन्। यो जुन सुरुवात कसले गरे भन्दा जुगलदासजी महाराज, परमहंस जुगलदासजी महाराज। उहाँको स्थान यो पवित्र एउटा तीर्थस्थल हो, जसले दिल्ली बजारलाई पनि स्थापना गरेको कुरा म
सुन्दछु दिल्ली बजार अहिले हाम्रो जुन मन्दिर त्यहाँ पनि उहाँकै परिश्रम र मेहनतले त्यो ठाउँ बनाउनु भयो र यहाँ पनि कति दुःख गरेर यो ठाउँ बनाएर आज हामी शिर झुकाउने ठाउँ सत्संग गर्ने ठाउँलाई प्राप्त गरेका छौँ। त्यस्ता परमहंस गुरुजी जुगलदासजी महाराजलाई यदि हामीले सम्झेनौँ, उहाँले जुन बताएको मार्गमा यदि हामी चलेनौँ, उहाँले जुन जागनीको कार्य कति छोडेर जानुभएको छ त्यसलाई यदि हामीले पुरा गरेनौँ सुन्दर साथजीले र यस्तो स्थानलाई यो स्थानलाई हामीले उहाँको स्थान भनेर विश्वास गरेनौँ भने हामी पनि गुन्हेगार हुन्छौँ सुन्दर साथजी।